नयाँ एपिसोडसँगै नयाँ रेसिपीको नयाँ स्वाद। आज म बनाउँदैछु एकदमै पिरो जुसी र मसालेदार नेपाली स्टाइल चिकन फ्राई। With no delay, welcome back to another spicy episode. स्टेप बाई स्टेप फुल रेसिपी मैले डिस्क्रिप्सनमा पनि लगाइदिएको छु, तपाईले त्यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले म पटलाई हिट गर्छु र तेल हाल्छु। त्यस पछाडि मिडियम साइज पिस काटेको चिकनलाई हालेर मजाले मिक्स गरिदिन्छु। Thank you to each one of you for the love and support on my last video. र साइड बाई साइड म अरू चाहिने सबै भेजिटेबलहरू रेडी गर्न तयारतिर लाग्छु। तपाईँले देख्न सक्नुहुन्छ ओनियन्स, चिली, गार्लिक, जिन्जर र अन्य सामानहरू। त्यसै गरी म टमेटो पनि स्लाइस गरिदिन्छु। बिचबिचमा म चिकनलाई पनि चलाउँदै गर्छु कि त्यो नडरोस् र मजाले अल साइड कलर आओस् भनेर। मसँग ब्लेन्डर नभएर म लसुन र अदुवालाई मजाले ओक्लीमा कुट्छु र क्रस गरिदिन्छु। चिकनलाई म हल्का टच गरिदिन्छु र लो हिटमा राखिदिन्छु। त्यसै गरी म धनियालाई पनि फाइन चप गरिदिन्छु। यो हो आजको सबै इन्ग्रेडियन्ट्स जहाँ देख्न सक्नुहुन्छ तपाईँले सबै भेजिटेबल्स अनि हामीलाई चाहिने मसलाहरू। अब हाम्रो चिकनमा पनि राम्रो कलर आइसक्यो। सबैभन्दा पहिले म जिरालाई हाल्छु जसले एकदमै राम्रो स्मेल दिन्छ र हल्का मिक्स गरिदिन्छु र सँगसँगै कुटेको लसुन र अदुवालाई पनि हालेर मिक्स गरिदिन्छु। अब प्याज र लसुन हालेर त्यसलाई म गोल्डन ब्राउन हुन्जेल मजाले भुट्छु, राम्रो कलर आउन्जेल। बास्ना नि अब त मिठो आउन थालिसक्यो। कमेन्ट डाउन बिलो हु आर द चिकन लभर्स हियर। अनि तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ अर्को रेसिपी के बनाउँ भनेर। यो हल्दी पाउडर र यसलाई पनि म हालिदिन्छु। ओके, नाउ टाइम फर स्पाइसेस। स्पाइसी चिकन मसला भएपछि खुर्सानीको धुलो, चिकन मसला त हुनु नै पर्यो र क्युमिन पाउडर सँगसँगै थोरै नुन पनि म टेस्टको लागि हालिदिन्छु। अनि सबै स्पाइसेस एड गरेपछि त्यसलाई म मजाले मिक्स गरिदिन्छु। झन्डै डढेको अवस्था आएको छ यहाँ मसला हाल्दा हाल्दै। अघि काटेको टमाटर पनि म हालेर मजाले चलाइदिन्छु। मिक्स गर्दा चाहिँ सबै चिकनको पिस मजाले मसलासँग कोट हुन्जेल गर्नुपर्छ। यो निम्बु चाहिँ गार्निसको लागि मात्र हो। र टमाटर गल्न थालिसकेपछि म त्यसलाई थोरै धनिया एड गरेर कभर गरिदिन्छु 5 मिनटको लागि। र 5 मिनटपछि म कभर खोलेर मजाले चलाउँछु। वाउ, कति मिठो बास्ना आइरहेको छ। तपाईँहरूले पनि आँखाले हेर्न सक्नुहुन्छ यसको कलर टेक्सचर एकदम दामी भइरहेको छ। अब अलमोस्ट रेडी हुनु लागेको छ र फाइनल टचको लागि म थोरै धनिया एड गरिदिन्छु र त्यसलाई मिक्स गरिदिन्छु। सो फाइनली हाम्रो पिरो र एकदमै मिठो स्पाइसी एपिसोडको स्पाइसी चिकनमा फ्राई मसला रेडी भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले यसको गोल्डन कलर, यो गोल्डन कलरको टेक्सचर नै यसको ब्युटी हो। सो विथ नो डिले मैले चिकनलाई फटाफट बोलमा 1 बाई 1 पिस गरेर सर्भ गर्नतिर लागेको छु। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यसको कलर टेक्सचर। ओ माई गड, अरोमा त एकदमै बबाल आइरहेको छ। हेरेर मुखमा पानी नै आइसक्यो। र त्यसलाई गार्निसको लागि चाहिँ भने मैले कोरिएन्डर र लाइमले गार्निस गर्दैछु, जुन प्रेजेन्टेसन एकदमै राम्रो देखिरहेको छ। अब यो तातो तातो रेसिपीलाई तपाईँ राइस या रोटी तपाईँको चोइसमा जेसँग पनि लिन सक्नुहुन्छ। अफकोर्स चिकन पनि बनाउन सक्नुहुन्छ। र मेरो भिडियो मन पर्यो भने च्यानलसँग जोडिनुहोस् र यस्तै राम्रो कन्टेन्ट हेर्न चाहनुहुन्छ भने कमेन्ट डाउन बिलो एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब माई च्यानल भन्दै म बाई बाई सबैजनालाई। सी यू इन नेक्स्ट भिडियो।